शुक्रबारसम्म कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूका निमित्त रेडियो कक्षा प्रसारण गर्छौं। आज बिहीबार सामाजिक बार, सबै तहमा नेपाली माध्यममा सामाजिक विषयको सिकाइ सहजीकरण हुनेछ। 10 बजेदेखि 10:30 बजेसम्म कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ भने 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदा 11 बजेदेखि 11:30 बजेसम्म कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ। रेडियो साथी 98.6 मेगाहर्ज, रेडियो साथीको फेसबुक टाइमलाइन तथा अनलाइन radiosathi.com लगइन गरेर पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। अबको पालोमा कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि विषय विज्ञ शिक्षकजीहरूबाट कक्षा सञ्चालन हुँदैछ। त्यसैले कापी कलम लिएर रेडियो सुन्दै टिपोट गर्दै पढौं है त। नमस्ते भाइ बहिनीहरू, स्वागत छ रेडियो क्लासमा। घरमै बसेर हामी दैनिक रूपमा फरक फरक विषयहरू पढिरहेका छौं। भाइ बहिनीहरू, अहिले कोरोना भाइरसका कारण हामी बाहिर कतै जान सकिरहेका छैनौं। अहिले हाम्रो देश मात्र होइन, विश्व नै यो बन्दाबन्दी अथवा लकडाउनको समस्या खेपिरहेको छ। रेडियो मार्फत सिकाइ एउटा रमाइलो माध्यम हो। आज अ क्लासरूम बियोन्ड द स्कुल अन्तर्गतको कक्षामा म डिलिराम भण्डारी कक्षा 5 र 6 को सामाजिक विषय लिएर उपस्थित भएको छु। प्यारा भाइ बहिनीहरू, अब आउनुहोस् त रेडियो सेट नजिकै बसेर सुन्दै, लेख्दै र मनन गर्दै पढौं है त। कक्षा 5 र 6 को पढाइ सिकाइमा केही भिन्नता भए पनि म दुवै कक्षालाई समेटेर अघि बढ्ने कोसिस गर्नेछु। प्यारा भाइ बहिनीहरू, आज म कक्षा 5 को एकाइ 1 अन्तर्गत पर्ने पाठ 3 को समुदायको काममा सहयोग भन्ने पाठलाई लिएर यहाँ केही कुरा भन्न गइरहेको छु। प्यारा नानीहरू, तपाईहरू कपी कलम लिएर रेडियो सेट नजिकै आएर बस्नुहोस् त। मजाले सुन्नुहोस्। यो एउटा छोटो कथाको रूपमा यो पाठलाई म प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरू, एउटा गाउँको कुरा हो। सन्तु, माया, संगीता र उनका साथीहरू जयपुर गाउँमा बसोबास गर्दछन्। उनीहरूलाई साना ठूला धेरै मानिसले चिन्छन्। किन थाहा छ? किनभने उनीहरू समुदायमा धेरै प्रकारका कामहरूमा आफूलाई सहभागी गराउँछन् अथवा ती कामहरूमा उनीहरू मद्दत गर्छन्। हरेक काममा आफूभन्दा ठूलालाई सघाउने काम पनि गर्दछन्। उनीहरूको गाउँमा स्वास्थ्य चौकी बनाउने लगायत धेरै कामहरू हुँदैछ। गाउँका सबै मानिस जम्मा भएर आफ्नो काम गर्दछन्। शनिबारको दिन भएकोले सन्तु, माया र संगीता पनि त्यहाँ गएका छन्। उनीहरू पनि आफूले सकेको काम सघाउन कोसिस गर्दछन्। उनीहरूले पनि आफ्ना शरीरले सक्ने खालका ढुङ्गा र इट्टा अथवा अन्य सामग्रीहरू बोकेर स्वास्थ्य चौकी बनाउने काममा मद्दत गर्दछन्। उनीहरूले मद्दत गरेको देखेर सबैजना खुसी हुनुहुन्छ। आफ्नो समुदायमा हुने चाडपर्वमा समेत उनीहरू मद्दत गर्छन्। समुदायको सरसफाइमा भाग लिने, बाटोमा भएका काँडा ढुङ्गा पन्छाउने काम पनि उनीहरू मनदेखि गर्दछन्। कहिलेकाहीँ समुदायमा हुने धार्मिक लगायत अन्य कार्यमा फूलपाती टिपेर लगिदिन्छन्। भाइ बहिनीहरू, के तपाईहरू यस्तो खालको सहयोगहरू गाउँमा गर्नुहुन्छ? एकचोटि सोच्नुहोस् त। यदि तपाईहरूलाई पनि यस्ता कुराहरूमा चासो लाग्छ भने धेरै राम्रो। यदि छैन भने हामीहरूले गाउँमा सबैलाई सहयोग गर्नुपर्दछ। अनि भन्नुहोस् त, हामीले सहयोग गर्यौं भने अनि हामीलाई पनि सहयोग आउँछ। र सहयोगको आशामा मात्रै सहयोग गर्ने होइन, कहिलेकाहीँ दुखी गरिबहरूलाई पनि गाउँमा अथवा बाटामा भेटेको बेला सहयोग गर्न हामीहरू तत्पर हुनुपर्दछ। अब अर्को कुरा गरौँ। अर्पणा र मिलन सहरको एउटै टोलमा बस्छन्। उनीहरू पनि आफ्नो समुदायको काममा सकेको सहयोग गर्छन्।
अस्ति उनीहरूले समुदायका सबै मानिस मिलेर सडक सफा गरे, बाटो सफा गरे। त्यस काममा अर्पणा र मिलनले पनि फोहोर उठाउने टोकरी पुर्याउने, फोहोर बोकेर टोकरीमा हाल्ने कामहरू गरे। आफ्नो टोलमा चोरी भयो भने प्रहरीलाई फोनबाट जानकारी गराउने, त्यस्तै टोल छिमेकमा आगलागी हुँदा दमकललाई फोनबाट खबर गरिदिने काम पनि गर्दछन्। भाइ बहिनीहरू, गाउँमा सबैलाई यस्ता कुराहरू जानकारी नहुन सक्छ। तपाईहरू विद्यालय जानुहुन्छ, शिक्षकहरूबाट धेरै कुरा सिक्नुहुन्छ, साथीहरूबाट धेरै कुरा सिक्नुहुन्छ र कहिलेकाहीँ बाटामा जाँदाखेरि पनि धेरै कुराहरू देखेर सिक्न पनि सकिन्छ। यी कुराहरू हामीहरूले हाम्रो समाजमा, समुदायमा सिक्ने कुराहरू हुन् र हामीले कसरी सहयोग गर्ने त समुदायमा? हामीले ठूलो सहयोग गर्न सक्दैनौं किनकि तपाईहरू सानो हुनुहुन्छ। अब हेर्नुहोस् है त, कहिलेकाहीँ गाउँमा खोप खुवाउने कार्यक्रम अथवा खोप भिटामिन ए खुवाउने कार्यक्रम अथवा पोलियो थोपा खुवाउने कार्यक्रम हुन्छ नि। यस्ता कार्यक्रममा पनि हामीहरूले धेरै सहयोग गर्न सक्छौं। कस्तो सहयोग गर्न सक्छौं त? अनुमान गर्नुहुन्छ? खबर गरिदिने, कोही छुट्नु भएको छ भने जानकारी गराइदिने र खोप केन्द्रमा पनि गएर केही सहयोग गर्न सकिन्छ। हेर्नुहोस् है, आगलागी खबर भएपछि दमकल तुरुन्त आइपुग्छ, प्रहरी पनि आउँछ अनि आगो निम्नको लागि सहयोग पुग्छ। अब तपाईले गरेको सहयोग कति ठूलो हुन्छ हेर्नुहोस् त। अब आफूभन्दा साना भाइ बहिनीहरूलाई पोलियो थोपा र भिटामिन ए खुवाउँदै गरेको ठाउँमा लैजान पनि सकिन्छ। अब यस्तो कार्य देखेर मैले तपाईलाई भने, यहाँ दुईजना हाम्रा साथीहरू छन् जो अर्पणा र मिलन। उनीहरूले धेरै सहयोग गर्छन् समाजमा र उनीहरूको सहयोग देखेर ठूला बडादेखि लिएर सबैजना प्रसन्न हुनुहुन्छ र उनीहरूलाई पनि अझै धेरै यस्ता राम्रा काम गर्ने प्रेरणा जाग्दछ। अब विचार गर्नुहोस् त, के हामीले हाम्रो समाजमा, हाम्रो समुदायमा बसेर कसैलाई सघाउने हो भने त्यसको फाइदा सबैलाई हुन्छ। र आजको पाठमा हामीले समुदायको काममा कसरी सहयोग गर्न सकिन्छ, तपाईहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू केही बुझ्यौं। प्यारा भाइ बहिनीहरू, यति मात्रै होइन, तपाईहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ। गाउँमा पूजा आजा भएको बेला आफूले सक्ने कामहरू सघाइदिने, कसैलाई समस्या भएको बेलामा उहाँहरूलाई सघाउने र आफ्नै साथीहरूलाई समस्या परेको बेला उनीहरूलाई धेरै तरिकाबाट सघाउन पनि सकिन्छ। जस्तै घरमा कसैको कुनै साथीको बर्थडे अथवा तपाईहरुभन्दा साना नानीहरूको बर्थडे मनाउन गइरहेको बेला हामीले त्यस बखतमा पनि सघाउन सकिन्छ। कहिलेकाहीँ साथीहरूले जिद्दी गरेर घरमा बुबा आमालाई दुःख दिइरहेको बेला उनीहरूलाई सम्झाएर पनि यस्ता कुराहरूबाट सहयोग दिन सकिन्छ। तपाईको सहयोग ठूलो हुन्छ। साना हातले र सकेको सहयोग गर्नु भनेको अत्यधिक राम्रो र धेरै प्रशंसनीय कार्य हो। प्यारा भाइ बहिनीहरू, आजलाई समुदायको काममा सहयोग भन्ने विषय मैले यति नै भने र अब कक्षा 6 लाई उपयोगी हुने समाज निर्माणका आधारहरू भन्ने पाठबाट केही कुराहरू भन्न गइरहेको छु। प्यारा भाइ बहिनीहरू, आउनुस् त अब केही बेर हाम्रो समाज निर्माणका आधारहरूको बारेमा अध्ययन गरौं, बुझौं। भाइ बहिनीहरू,
मैले योभन्दा अगाडिको कक्षामा भनेको थिएँ कि समाज निर्माण हुनका लागि हामीहरूले धेरै सङ्घर्ष गरेका छौं र यो मानव विकासको क्रम आज आएर देखिएको समाज भन्दा धेरै फरक थियो। धेरै पहिला मानिसहरू जंगलमा बस्दथे, त्यो कुरा मैले अगाडि नै भनिसकेको छु। उनीहरू कन्दमूल खाने, रुखका बोक्राहरू लगाउने र आफ्नो शरीर ढाक्ने, जनावरका छालाहरू प्रयोग गर्ने, गुफामा बस्ने र ढुङ्गाहरू अथवा लाठीहरू प्रयोग गरेर आफ्नो शिकारको हत्या गर्ने अथवा शिकार खोज्ने गर्दथे। अब हेर्नुस् त हिजो आज के यो आवश्यक छ त? छैन, किनभने अहिले समाज धेरै अगाडि बढिसकेको छ। अहिले त मान्छेहरूसँग धेरै प्रकारका अत्याधुनिक हतियारहरू पनि छन्। अझै मानिसहरूले धेरै कल कारखाना खोलेर धेरै सुविधाका सामग्रीहरू भेला गरिसकेका छन्। तपाईहरुलाई थाहा छ, अहिले हामी रेडियो सुनिरहेका छौं, यो पनि प्रविधि र विकासको एउटा उदाहरण हो। प्यारा भाइ बहिनीहरू, जोसँग घरमा टेलिभिजन छैन, जोसँग घरमा इन्टरनेट छैन अथवा मोबाइल छैन, उनीहरूले सजिलै यो रेडियो शिक्षा मार्फत अहिले पढिरहन सक्नु भएको छ र यसको कारण पनि त्यही हो। के भने विकास। हामी अहिले नयाँ युगमा छौं। हामी औद्योगिक युगबाट विकसित हुँदै विज्ञान प्रविधिको युगमा आइसकेका छौं। भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छ, हामी हिजो आज धेरै कुराहरू अथवा धेरै ठाउँमा जानको लागि सजिलै छोटो समयमा पुग्न सक्दछौं, जुन पहिला सम्भव थिएन। अहिले हेलिकप्टर, विमान, हवाईजहाज आदिबाट हामी धेरै टाढा टाढा छोटो समयमा सजिलै पुग्न सक्छौं। नानीहरू, अब आउनुस् त अझै केही कुराहरू थप जानौं है त। अहिलेको समाज भनेको सेवामूलक समाज हो। किन भन्नुस् त? किनभने अहिले विज्ञान र प्रविधिको विकासले हरेक क्षेत्रलाई प्रभावित बनाएको छ र यसबाट हामीले धेरै सेवा सुविधाहरू लिएका छौं। शिक्षा, स्वास्थ्य, हेल्थ, सञ्चार, यातायात आदि क्षेत्रको सेवा सहज, छोटो, उपलब्धिमूलक बनेको छ। धेरै क्षेत्रमा मानिसले सुविधा उपयोग गरेका छन्। कम्प्युटर, रोबोटले कामको गति र मात्रा वृद्धि गरेको छ। प्यारा भाइ बहिनीहरू, तपाईहरूले कतै टेलिभिजनमा अथवा कतै सुन्नु भएको पनि छ होला अथवा देख्नु भएको छ होला, रोबोटले जुन एउटा कम्प्युटर हो, एउटा मान्छेको आकारमा रहेर त्यसभित्र रहेका प्राविधिक कुराहरूले उसलाई मान्छे जस्तै काम गर्नको लागि प्रेरित गराउँछ। अहिले त होटलमा लगायत धेरै ठाउँहरूमा, सुपरमार्केटमा यस्ता रोबोटहरू प्रयोग गर्ने कुराहरू परीक्षण भइरहेका छन् र कहीँ कतै यिनीहरूले काम पनि गरिरहेका हुन्छन्। अब प्यारा भाइ बहिनीहरू, अझै हामीले बुझौं आजको विषयको मेन उद्देश्य, आजको विषयको मेन पढाइ भनेको समाज निर्माणका आधारहरू हुन्। अब मैले समाज कसरी निर्माण भयो, पहिलो कस्तो युगमा समाज थियो, बिस्तारै गरेर मान्छे अहिले कुन युगमा आएको छ र हामीले चन्द्रमासम्म पुग्न कसरी सफल भएका छौं भन्ने केही उदाहरणहरू यहाँहरूलाई दिए। अब अगाडि नानीहरूलाई म समाज निर्माणका वास्तविक आधारहरू के हुन् त, समाज निर्माण कसरी भएको छ, के समाज त्यत्तिकै मान्छे मिलेर मात्रै बसेर समाज बनेको हो त, के मान्छे भेला भएर मात्रै
अथवा जंगलबाट निक्लिएर ठुलठुला नदी नालाहरूको छेउमा अथवा किनारमा बसेर भेला भएको समाज मात्रै समाज हो त? अवश्य होइन। समाजभित्र धेरै कुराहरू हुन्छन्। धेरै कुराहरूबाट हामी बाँधिएर एउटा समाजको निर्माण भएका हुन्छ। प्यारा भाइ बहिनीहरू, तपाईहरुलाई एउटा सजिलो उदाहरण दिन्छु। के तपाईको छिमेकमा र तपाईले गर्ने केही कार्यहरू जस्तै धार्मिक कार्य, सामाजिक कार्य देखि लिएर हाम्रा आवश्यकताहरू के एकै छन्? हो, हामीहरू सबैको उद्देश्य एउटै हो, त्यो भनेको सुरक्षित समाजमा रहनु र विकास, शिक्षा जस्ता कुराहरू, खानेपानी जस्ता कुराहरूको आवश्यकताहरू पूरा गर्नु। हामी सबैको उद्देश्य त प्राथमिक र पहिलो उद्देश्य एउटै हुन्छ, त्यो भनेको सुरक्षित रहनु, आवश्यकता परिपूर्ति गर्नु हैन। अनि सामूहिक कार्यहरूको जिम्मेवारी जस्तै सडक निर्माणको कुराहरू भयो, पिउने पानीको कुराहरू भयो र सहयोग सद्भावहरू गर्नु। आज मैले कक्षा 5 मा पढाए जस्तै समुदायको काममा सहयोग गर्ने कामहरू भयो। यस्ता कुराहरू, यस्ता नियमहरू समाजमा आफै बनेर बसेका हुन्छन् र हामीहरूमा सामाजिक संस्कार पनि हुन्छ। सामाजिक संस्कार भनेको के हो? सहयोग र सद्भाव भनेको के हो? सामूहिक कार्य जिम्मेवारी भनेको के हो? आवश्यकता परिपूर्ति भनेको के हो? सुरक्षा भनेको के हो? समसामयिक सोच भनेको के हो? रुचि, पेशा, व्यवसाय भन्नाले के बुझिन्छ? हो, यिनै वस्तुहरूका अथवा यिनै शब्दहरूका आधारमा अथवा यिनै क्रियाकलापका आधारमा हाम्रो समाज निर्माण भएको हुन्छ। समाज बिना हामी बस्न पनि सक्दैनौं। हामी सबैले सोचेको कुरा एउटै हुन्छ कि हामीले सामाजिक संस्कारहरू राम्ररी पालना गरेर समाजमा बस्न सकौं, एकअर्कालाई सहयोग र सद्भाव देखाएर समाजमा शान्ति स्थापना गर्न सकौं। सामूहिक कार्य अथवा जिम्मेवारीहरू सबैले वहन गर्नु पर्दछ। मानिसहरूका आवश्यकता एकै खालका नै हुन्छन्। उच्च शिक्षा पाउने, शान्ति सुव्यवस्थित तरिकाले बसोबास गर्न पाउने कुराहरू उहाँहरूको चाहना हुन्छ। त्यस्तै हामीहरूको अर्को मुख्य उद्देश्य भनेको सुरक्षा पनि हो, अथवा समाज निर्माणको मुख्य आधार भनेको सुरक्षा पनि हो। मानिसहरू किन जंगल छोडेर नदीमा र समुदायमा बस्न सुरु गरे भने उनीहरूलाई पहिलो आवश्यकता सुरक्षा नै थियो। खानपानको सुरक्षा, बसोबासको सुरक्षा, जंगली जनावरहरूबाट आतंकित हुनबाट बस्ने, यी कुराहरूले गर्दा मान्छेहरू सुरक्षाको खोजीमा जंगलबाट निक्लिएर बाहिर गएका हुन्। र समसामयिक सोच, हामीसँग सबैसँग एक अर्कासँग मिल्ने सामाजिक सोचहरू छ र तत्कालीन आवश्यकताहरू के हुन् त? तिनै आवश्यकताहरू पूर्ति गर्दै जानु नै समसामयिक सोच भन्ने बुझिन्छ। अहिलेको अवस्थामा हामीहरूलाई के आवश्यकता छ त्यसको परिपूर्ति गर्न हामी सामूहिक रूपमा लाग्ने गर्दछौं र त्यो सुविधा प्राप्त भएपछि हामीसँग फेरि अन्य चुनौतीहरू पनि आउने गर्दछन्। त्यस्तै मान्छेको रुचि हुन्छ, फरक फरक रुचि भएका मान्छेहरू समाजमा बस्छन् र फरक फरक पेशा व्यवसाय गर्ने मान्छेहरू समाजमा बस्छन्। यसको बारेमा पनि मैले अघिल्लो पाठमा भनेको छु। प्यारा भाइ बहिनीहरू, लु त आज टिपोट गर्नुहोस् त। यो मैले भनेको कुराहरूमा आज मेन टिपोट गर्ने अथवा लेख्ने विषय भनेको चाहिँ समाज निर्माणका आधारहरू हुन्। लु लेख्नुहोस् त, समाज निर्माणका आधारहरू। हजुर, समाज निर्माणका आधारहरू। यसलाई मैले 7 भागमा वर्गीकरण गरेँ। पहिलो आधार म भन्न गइरहेको छु है त। मैले सबैको बारेमा अघि नै थोरै थोरै भए पनि यहाँहरूलाई भनिसकेको छु। यसलाई बुदागत रूपमा लेख्नुहोस् त। ल,
समाज निर्माणका आधारहरूमा बुँदा नम्बर 1 मा एउटा पहिलो आधार छ सामाजिक संस्कार, दोस्रो आधार छ सहयोग सद्भाव, सहयोग अथवा सद्भाव। लेख्नुहोस् है त। त्यस्तै तेस्रो आधार छ सामूहिक कार्य अथवा जिम्मेवारी। त्यस्तै अर्को आधार छ आवश्यकता परिपूर्ति। लेख्नुभयो। त्यस्तै अर्को आधार छ आवश्यकता परिपूर्ति र अर्को आधार छ समाज कसरी निर्माण हुन्छ, किन निर्माण हुन्छ भनेर भन्दा यसको अर्को आधार, अर्को कारण भनेको चाहिँ सुरक्षा हो र अर्को पोइन्टको रूपमा अथवा अर्को आधारका रूपमा हामीले सुरक्षालाई पनि लिन सकिन्छ। र पाँचौं बुँदाका रूपमा, पाँचौं पोइन्टका रूपमा सुरक्षा मैले बताएँ, यसलाई पनि लेख्नुहोस् है त। त्यस्तै छैठौं आधार, समाज निर्माणको छैठौं आधार भनेको समसामयिक सोच र सातौं आधार भनेको रुचि अथवा पेशा व्यवसाय पनि भन्न सकिन्छ। प्यारा भाइ बहिनीहरू, अब म फेरि थोरै दोहोर्याउन गइरहेको छु है। समाज निर्माणका आधारहरूमा 7वटा आधारहरू मैले बताएको छु, जसमा 1 नम्बरमा सामाजिक संस्कार, दोस्रोमा सहयोग सद्भाव, तेस्रोमा सामूहिक कार्य अथवा जिम्मेवारी, त्यस्तै आवश्यकता परिपूर्ति, अर्को नम्बर सुरक्षा, अर्को नम्बर समसामयिक सोच, अर्को नम्बर रुचि पेशा व्यवसाय। ल प्यारा भाइ बहिनीहरू, समाज निर्माणका आधारहरू यिनै हुन्। आज मैले कक्षा 5 र 6 को विषयलाई, कक्षा 5 र 6 को सामाजिक विषयलाई फरक फरक पाठहरूलाई फरक फरक समयान्तरमा केही कुरा बुझाउने कोसिस गरेँ। प्यारा भाइ बहिनीहरू, अब तपाईहरूले पनि घरमा यी कुराहरूलाई टिपोट गरेर याद गर्न अथवा पढ्न सक्नुहुन्छ र अब आउने कक्षामा पनि यसै विषयहरूलाई थप जोडेर अर्को विषयमा हामी अथवा अर्को पाठमा हामी बस्नेछौँ। प्यारा भाइ बहिनीहरू, मैले आशा गरेँ तपाईहरूले आजको कक्षा मजाले सुन्नुभयो र मजाले बुझ्नुभयो। बुझ्नु भएन भने पनि यहाँहरूले रेडियो साथीको टेलिफोन नम्बर मार्फत पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ भने लाइभ फेसबुक लाइभमा तपाईहरूले आफ्नो कमेन्ट पनि कमेन्ट सेक्सनमा गएर आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ र आशा गर्छु यहाँहरूले सधैँ कक्षा सुनेर आफ्ना प्रतिक्रियाहरू दिन कोसिस गर्नुहुनेछ। त्यसको उत्तर दिन म पनि सधैँ सक्रिय रूपमा उपस्थित हुनेछु। हस् त भाइ बहिनीहरू, आशा गरौँ यहाँहरूको दिन शुभ रहोस्। आजको लागि यति नै, धन्यवाद। भाइ बहिनीहरूलाई फेरि स्वागत छ कार्यक्रम रेडियो स्कुलमा। तपाईहरूले भर्खरै कक्षा 5 र 6 का लागि तयार पारिएको कक्षा सुनिसक्नु भएको छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023-563-037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अबको पालोमा कक्षा 7 र 8 का भाइ बहिनीहरूका लागि तयार पारिएको कक्षाहरू सञ्चालन गर्दै कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त। नमस्कार।
रेडियो साथीको प्रस्तुति रेडियो स्कुलमा हुनुहुन्छ तपाईहरू र विद्यार्थी भाइ बहिनीहरू। आज म सामाजिक विषय कक्षा 7 र 8 सँग सम्बन्धित सामाजिक विषयको शिक्षक केशव पोखरेल तपाईहरू समक्ष उपस्थित भइसकेको छु। अवश्य पनि अघिल्लो कक्षाहरूमा हामीले विभिन्न कुराहरू गरिसकेका छौं पाठका बारेमा भने आज तपाईहरू समक्ष नेपालका प्राकृतिक स्रोत साधनका बारेमा तपाईहरुसँग कुराकानी गर्न म उपस्थित भइसकेको छु। कार्यक्रम रेडियो स्कुलमा हुनुहुन्छ तपाईहरू। रेडियो स्कुल यो लकडाउनको समयमा विद्यार्थी भाइ बहिनीहरू घरमै बसेर पढाइ नभइरहेको अवस्थामा अथवा घरमा बसिरहनु भएको अवस्थामा विद्यालय नखुलेको अवस्थामा रेडियो साथीको प्रस्तुति रहेको छ यो। र तपाईहरुलाई आज सामाजिक विषयको बारेमा म केही कुराकानी गर्नेछु। नेपालको प्राकृतिक स्रोत र साधनका बारेमा कुराकानीहरू हुनेछ। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरू यदि तपाईहरुलाई टिप्न मन लाग्छ भने कार्यक्रम सुन्नु अगाडि तपाईहरु कपी र कलम लिएर रेडी सेट अगाडि बस्नुहोला र आजको पाठ को बारेमा केही कुराहरू जान्ने जिज्ञासाहरू भएको खण्डमा तपाईले रेडियो साथीको टेलिफोन लाइन 023-563-029 र 023-563-037 मार्फत कार्यक्रम सकिए पछाडि पौने 12 देखि 1 बजे भित्रमा पौने 12 देखि 12 बजे भित्रमा कल गरेर कार्यक्रममा तपाईहरुले आफ्ना कुराहरू टिपाउन सक्नुहुनेछ, जसको समाधान म अर्को कार्यक्रममा तपाईहरु समक्ष गर्नेछु, अर्को कक्षामा गर्नेछु। अवश्य पनि आजको कक्षाको सुरुवात गर्न चाहन्छु। त विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि आज तपाईहरु समक्ष फेरि पनि म कुराकानी गर्दैछु नेपालका प्राकृतिक स्रोत साधनहरूका बारेमा। प्रकृतिमा निशुल्क रूपमा पाइने सम्पदालाई प्राकृतिक सम्पदा भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू तपाई आफ्नो वरिपरि हेर्नुस् त प्रकृतिले तपाईलाई दिएका अथवा हामीलाई दिएका मानव जातिलाई दिएका सुन्दर सुन्दर कुराहरू रहेका छन्। ती सम्पूर्ण कुराहरू जो निशुल्क रूपमा हामी प्राप्त गर्छौं ती के हुन् त प्राकृतिक सम्पदाहरू हुन्। हाम्रो वरिपरि पाइने प्रकृतिले दिएको उपहार हो त्यो। ती कुराहरूलाई हामी प्राकृतिक सम्पदा भन्छौं। प्रकृतिमा पाइने यस्ता वस्तुहरूलाई प्राकृतिक स्रोत र साधन पनि भनिन्छ। यस्ता कुराहरूलाई प्राकृतिक स्रोत र साधन पनि भन्ने गरिन्छ र यस्ता स्रोत साधनहरूमा धेरै कुराहरू पर्छन्, जस्तो भूमि जसलाई हामी जमिन पनि भन्छौं, जल जसलाई हामी पानी पनि भन्ने गर्छौं। यी सबै कुरा हाम्रो वरिपरि छ कि छैन? हामी त्यही जमिनमा टेकेका छौं, हाम्रो नजिकै पानी छ। त्यस्तै वन जंगल हामीले वरिपरि देख्ने गरेका छौं, धेरै वन जंगल छ। नेपालमा त झन् वनको कुरा गर्ने हो भने हरियो वन नेपालको धन भन्ने उखान नै थियो, होइन त भाइ बहिनीहरू? त्यसैगरी खनिज पनि एउटा प्राकृतिक स्रोत अथवा साधनको रूपमा रहेको छ। यी धेरै कुराहरू मध्येमा महत्वपूर्ण साधनहरू यिनै हुन्। भूमि अथवा जमिन, जल अथवा पानी, वन अथवा जंगल पनि भन्छौं हामी, र खनिज वस्तुहरू। यस्ता साधन स्रोतहरूले मानिसको जीवनमा ठूलो प्रभाव पार्छन्। त भाइ बहिनीहरू, जहाँ यस्ता वस्तुहरूको सही उपयोग हुन्छ त्यहाँको जनजीवन सहज र विकसित हुन्छ। जसले यी वस्तुहरूलाई सही रूपमा, जुन देशले यस्ता वस्तुहरूलाई सही रूपमा प्रयोग गरेको हुन्छ, यी प्राकृतिक स्रोत र साधनहरूलाई प्रयोग गरेको हुन्छ, त्यो देश विकसित देशमा गनिएको हुन्छ। हामीले हेर्न सक्छौं विश्वभरिका देशहरूलाई हेर्ने हो भने। जहाँ यस्ता वस्तुहरू कम हुन्छन् त्यहाँ विकास नभई जनजीवन कठिन हुन्छ। जहाँ प्राकृतिक स्रोत र साधनहरू छैन, जहाँ प्राकृतिक स्रोत र साधनहरू कुनै पनि प्राकृतिक स्रोत र साधनका कुरा गर्न सकिन्छ, ती प्राकृतिक स्रोत र साधनहरूको कमीले गर्दा ती देशहरू, ती ठाउँहरू विकास नभएको पनि पाइन्छ अथवा त्यहाँको जनजीवन धेरै कष्टकर, कठिनपूर्ण पनि रहेको पाइन्छ। त भाइ बहिनीहरू, त्यसैले प्राकृतिक सम्पदाका आधारमा पनि देशहरू धनी र गरिब हुन्छन् र प्राकृतिक स्रोत र साधन भएकै आधारमा धनी हुन्छ भन्ने पनि होइन। यसभन्दा अगाडि पनि मैले भनिसकेको छु, जसले त्यसलाई सही रूपमा उपयोग गर्न सक्छ, सदुपयोग गर्न सक्छ, ती देशहरू धनी भएका छन्। यसैगरी नेपालमा पनि प्राकृतिक दृष्टिले धेरै कुराहरू हामी स्रोत र साधनको रूपमा प्राप्त गर्छौं। नेपाल पनि प्राकृतिक दृष्टिले के हो त एउटा धनी देश हो, होइन त भाइ बहिनीहरू? हेर्नुहोस् त हाम्रो वरिपरि कति वन जंगलहरू छन्। हामीले भन्ने गरेका छौं विश्वको सबैभन्दा ठूलो जलस्रोतको धनी देश भनेर दोस्रो देशको रूपमा नेपाललाई लिइन्छ, होइन त? पक्कै पनि तपाईहरुले सुन्नु भएको छ, होइन? पहिलो देश कुन हो? विश्वमा जलस्रोतको धनी पहिलो देश कुन हो त? तपाईहरुलाई थाहा छ भाइ बहिनीहरू? पक्कै पनि थाहा छ, ब्राजिल हो, होइन? भने दोस्रो भनेको नेपाल हो। तर हामीले त्यही जलस्रोतलाई अझै पूर्ण रूपमा सही सदुपयोग गर्न सकेका छैनौं, जसको कारणले हाम्रो देश पूर्ण रूपमा विकास हुन सकिरहेको छैन। नेपालको प्राकृतिक साधनमा विविधता पाइन्छ। नेपालका प्राकृतिक साधनहरू धेरै छन्।
मैले अघि कुराकानी गरेँ ती प्राकृतिक साधनहरूका बारेमा हामी केही नेपालका प्राकृतिक साधनहरूका बारेमा कुराकानी अब गर्नेछौं। अवश्य पनि भाइ बहिनीहरू, नेपालको भौगोलिक बनावट अनुसार भूमिको अवस्थामा विविधता रहेको छ, जमिनमा विविधता छ। हाम्रो प्राकृतिक बनोट नै, हाम्रो देशको प्राकृतिक बनोट नै त्यही प्रकारको छ। यहाँ विविधता छ। विविधताको मतलब धेरै प्रकारको छ, विभिन्न प्रकारको छ। नेपालको तराई क्षेत्रमा पाङ्गो माटो छ। त्यसैगरी यहाँको माटो कृषिका लागि के छ त धेरै उब्जाउ रहेको छ। नेपालको तराईलाई के पनि भनिन्छ त भन्दा उब्जनी धेरै हुने हुनाले यसलाई नेपालको अन्न भण्डार भनेर पनि चिनिन्छ। त्यस्तै भित्री मधेस छ, चुरे पहाड पनि छ। यी दुवैको मोहडामा बलौटे पत्थरिलो माटो पाइन्छ। त्यसैगरी महाभारतका पहाड़का ठाडा भीरहरूमा रातो फुस्रो माटो पाइन्छ। यसरी विभिन्न ठाउँ अनुसार भिन्न भिन्न किसिमको माटोहरू पाइन्छ र त्यहाँ उब्जनी हुने वस्तुहरू पनि भिन्न भिन्नै हुन्छन् माटो अनुसारको। त भाइ बहिनीहरू, उपत्यकामा तलैया माटो रहेको हुन्छ, हिमाली भेगमा कम उब्जनी हुने माटो रहेको छ। त्यसैले त तराई भन्दा हिमालमा साह्रै थोरै मात्र उब्जनी हुन्छ। जहाँ धेरै चिसो हुन्छ त्यहाँको माटो उब्जनी योग्य हुँदैन। र एउटा प्राकृतिक स्रोत र साधन भनेको देशको जमिन हो अथवा माटो हो। माटो उर्वर छ, उब्जनी योग्य छ भने त्यो देशमा धेरै कुराहरू उब्जनी गर्न सकिन्छ, जसले गर्दा त्यो आय स्रोतको रूपमा रहने गर्दछ। त्यसैगरी भाइ बहिनीहरू, अर्को स्रोत अथवा प्राकृतिक स्रोत अथवा साधनको कुरा गर्ने हो भने जल अथवा पानी रहेको छ, होइन त भाइ बहिनीहरू? तपाईहरुले भनेको जल भनेको पानी हो। मैले अघि नै यो कुरा गरिसकेको छु। प्राकृतिक रूपमा बहने नदी, खोला, नाला, ताल, तलैया तथा जमिन मुनिको पानी आदि जल सम्पदाका स्रोतहरू हुन्। विभिन्न स्रोतहरू हुन्छन्, होइन त? जलका स्रोतहरू अथवा पानीका स्रोतहरू के हुन्छन् त? हामी पनि त पानी प्रयोग गर्छौं नि। हामी कहाँबाट प्रयोग गर्छौं, केबाट प्रयोग गर्छौं? ती नै के हुन् त हाम्रा ती जल स्रोतहरू हुन्। नदी हुन्छ, हैन? हाम्रो वरिपरि हामी नदी देख्छौं वरपर। त्यसैगरी खोला, नालाहरू हुन्छन्, साना साना नालाहरू हुन्छन्, पानी बगिरहेका हुन्छन्, तालहरू हुन्छन्। हाम्रो देशमा धेरै तालहरू छन्, होइन त? त्यसैगरी जमिन मुनिबाट पनि हामी के गर्छौं? पानी निकाल्छौं, कल खनेर, हैन? ट्युबवेल खनेर, इनार खनेर, यसरी विभिन्न स्रोतहरूबाट पानी निकाल्न सकिन्छ। त भाइ बहिनीहरू, त्यस्तै गरी हिमालबाट हिउँ पग्लेर पनि के हुन्छ त नदीहरू बन्ने गर्छन्। हिउँ जमेको हुन्छ, त्यो पग्लेर के गर्छ? बगेर नदी बन्ने गर्छ। प्राकृतिक सम्पदा मध्ये जल सम्पदा पनि महत्वपूर्ण सम्पदाको रूपमा रहेको छ। यसबाट हामी धेरै कुराहरू गर्न सक्छौं। जल सम्पदामा विश्वमा नेपाल ब्राजिल पछि के हो त? दोस्रो धनी देश हो। अघि पनि हामीले कुराकानी गरिसक्यौं, होइन त? नेपाल ब्राजिल पछिको के हो? दोस्रो धनी देश हो। जल सम्पदाबाट खानेपानी, सिंचाई, जलविद्युत साथै जल यातायातको व्यवस्था गर्न सकिन्छ। जल पानीलाई प्रयोग गरेर, पानीका स्रोतहरूलाई प्रयोग गरेर विभिन्न कुराहरू गर्न सकिन्छ। जस्तै त्यही पानीको स्रोतबाट खानेपानीको लागि प्रयोग गर्न सकिन्छ। सिंचाई, कृषि गर्नको लागि, कृषि कार्यको लागि, उब्जनीको लागि पानी नभई हुँदैन, त्यसको लागि सिंचाईको व्यवस्था मिलाउन सकिन्छ। त्यस्तै जल स्रोतलाई प्रयोग गरेर जलविद्युत उत्पादन गरेर हामी विभिन्न साधनहरू प्रयोग गर्छौं, होइन त भाइ बहिनीहरू? अवश्य पनि नेपालमा 12 महिना अटुट रूपमा पानी बहने नदीहरू पनि छन्। हामीले देखेका छौं नि, कत्रा ठूला ठूला नदीहरू छन्। देख्नु भएको छ तपाईहरुले? नेपालका ठूला नदीहरूको नाम लिनु पर्दा लिन सक्नुहुन्छ? टिप्नुस् त दुईटा ठूलठूला नदीहरूको नाम। अवश्य पनि तपाईहरु सबैले टिपिसक्नु भएको छ, होइन? धेरैवटा छन्, त्यसमध्येमा दुईटा टिप्न कुनै गाह्रो भएन भाइ बहिनीहरूलाई। कोशी, कर्णाली, गण्डकी, हाम्रो नजिकै रहेको माई खोला पनि त ठूलै नदीमा पर्छ नि, होइन र? पक्कै पनि तपाईहरु जानु भएको होला। अनि हाम्रो सिमानामा रहेको, भारतसँगको सिमानामा रहेको मेची नदी, यो पनि त ठूलै नदीमा पर्छ। यहाँ पनि अटुट रूपमा सधैं पानी बगिरहन्छ, होइन? अवश्य पनि त्यस्ता नदीहरूमा कोशी, गण्डकी, कर्णालीहरू, यो मैले नाम लिइसके। यी नदीहरू के हुन्छ? अटुट रूपमा सधैं के भइरहन्छ? पानी बगिरहन्छ। यी नदीहरू हिमालको हिउँ पग्लेर बग्ने हुनाले हिउँमा पनि पानीको मात्रा यिनीहरूमा घट्दैन।
त भाइ बहिनीहरू, त्यसैले यस्ता नदीहरूबाट जहिले पनि विद्युत उत्पादन गर्न, खानेपानी र सिंचाईको सुविधा प्रयोग गर्नलाई सहज हुन्छ, सजिलो हुन्छ, किनभने यिनीहरूमा कहिले पनि पानीको मात्रा घट्दैन अथवा पानीको मात्रा टुट्दैन। त्यस्तै गरी जल यातायातको माध्यमबाट पर्यटनको विकास गर्न सकिन्छ। हामीले सुनेका छौं विभिन्न नाउहरू चलाउने, हैन, अहिले त हाम्रा देशका ठूला ठूला नदीहरूमा पनि त विभिन्न किसिमका यातायातका साधनहरू चलाउन थालिएका छन्, मोटर बोटहरू चलाउन थालिएको छ, हैन, र्याफ्टिङहरू गरिन्छ र पर्यटकहरूलाई नेपालमा ल्याउने घुमाउने कामहरू गरिन्छ। उनीहरू र्याफ्टिङ गर्नको लागि पनि नेपाल आउँछन्। खतरा ठूला ठूला हिमालबाट पहाडबाट खसेका नदीहरूमा र्याफ्टिङ गर्न पर्यटकहरूलाई मजा आउँछ। उनीहरू त्यसैले गर्दा नेपाल आउने गर्छन् र यो जल सम्पदाले पनि त हामीलाई के गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ। नेपालमा महाभारत पर्वत श्रृंखलाबाट पनि नदीहरू उत्पत्ति भएका छन्, तर यी नदीमा हिउँदमा पानी ज्यादै कम हुन्छ। जो माथि हिमालको छेउबाट आएका नदीहरू हुन्छन्, ती नदीहरूमा हिउँ पग्लेर 12 महिना पानीहरू बगिरहन्छ भने जुन नदीहरू महाभारत पर्वत श्रृंखला भनेको त्यो भन्दा तलबाट बग्ने नदीहरू हुन्छन्, सुरुवात हुने नदी हुन्छन्, तिनीहरूमा चाहिँ के हुन्छ त भन्दा हिउँद महिनाहरूमा चाहिँ पानीको कमी हुन्छ ती नदीहरूमा, र वर्षातमा चाहिँ तिनीहरू के हुन्छन् फेरि निकै ठूलो बाढीको रूपमा आउने गर्छन् र क्षति पनि पुर्याउँछन्, हैन, तराई भेगमा विशेष गरी। र चुरे पर्वतबाट पनि वर्षामा मूल फुटी नदीहरूमा पानी बग्ने हुनाले त्यसको प्रयोग पनि गर्न सकिन्छ। चुरे पहाडहरूबाट तलको सबैभन्दा पहाडको पनि तल्लो भेगबाट बगेका नदीहरू पनि हुन्छन्। ती नदीहरूबाट बगेका नदीहरूलाई पनि हामी प्रयोग गरेर के गर्न सक्छौं त हाम्रो सिंचाईको कार्यहरू गर्न सक्छौं, हामी खानेपानीको लागि प्रयोग गर्न सक्छौं, विभिन्न साधनहरूमा प्रयोग गर्न सकिन्छ। त भाइ बहिनीहरू, हामीले अहिले कुरा गर्यौं प्राकृतिक स्रोतहरू मध्ये जमिन र के को अवश्य पनि जलको, पानीको, हैन त। यी दुईटै कुरा हाम्रो देशमा छन्। हाम्रो देशमा यी दुईटै कुराको लागि हाम्रो देश के छ त धनी छ। त्यसलाई हामीले मात्र के गर्नुपर्नेछ, हाम्रो देशलाई विकसित गर्नको लागि सदुपयोग गर्नुपर्नेछ, सही रूपमा प्रयोग गर्नुपर्नेछ अवश्य पनि। अब कुराकानी गरौं भाइ बहिनीहरू वन अथवा जंगलको कुरा। यो पनि एउटा के हो त प्रकृतिले हामीलाई निशुल्क रूपमा दिएको उपहार हो, जसलाई हामी प्राकृतिक स्रोत भन्ने गर्छौं। नेपालको भूधरातलमा विविधता छ। अघि पनि मैले कुराकानी गरेको छु, हैन भाइ बहिनी। जमिनमा फरक छ, हाम्रो भू बनावट फरक छ, जमिनको बनावट फरक छ, विविधता छ। तराई, पहाड, हिमाल, हैन, त्यहाँको माटोहरू पनि फरक छ। विविधता छ भनेको मतलब धेरै प्रकारको छ। यस विविधताले गर्दा नेपालको वन जंगलमा पनि के हुन्छ त विविधता पाइन्छ। माटो अनुसारको बोट बिरुवाहरू हुन्छन्, जंगलहरू हुन्छन्। यहाँ नेपालमा धेरै प्रकारका जंगलहरू छन्, जस्तो सदाबहार भनिन्छ, जुन जहिले हरियाली भइरहने किसिमका जंगलहरू हुन्छन्, मौसमी हुन्छन्, हैन, मौसम अनुसारको जंगल पनि छ नेपालमा। त्यसै गरी पतझर छ, कोणधारी छ, लेकाली छ, ट्रुण्डा वनस्पति पाइने जंगलहरू पनि नेपालमा छन्। यी विभिन्न प्रकारको ठाउँ अनुसारको भू बनोट अनुसारको जंगलहरू पाइन्छ नेपालमा। तराई क्षेत्रमा सदाबार खालको वन पाइन्छ। मैले अघि भने सदाबार भनेको सधैँ हरियाली भइरहने, विशेष गरी तराई क्षेत्रमा यस्ता वनहरू पाइन्छन्, यस्ता जंगलहरू पाइन्छन्। तराईका वनमा साल, सिसौ जस्ता महत्वपूर्ण रुखहरू पनि पाइन्छन्। हिमाली क्षेत्रमा जडीबुटी पाइन्छ। नेपालको वन जंगल जडीबुटीहरूको लागि पनि धेरै प्रख्यात छ। त्यस्तै गरी पहाड़ी क्षेत्रमा मौसमी पतझर जंगलहरू पाइन्छन्। मौसम अनुसार पातहरू झर्ने खालका जंगलहरू हुन्छन्। यस्ता जंगलबाट काठ, दाउरा, जडीबुटी पाइन्छ। ती जंगलहरूमा हामी के गर्न सक्छौं? काठ निकाल्न सक्छौं, दाउराको लागि प्रयोग गर्न सक्छौं र त्यहाँ हुने जडीबुटीहरूलाई पनि हामी प्रयोग गर्न सक्छौं। र त्यस्तै गरी हामी ती जंगलमा के गर्न सक्छौं त अर्थक भन्दा गाई भैंसी आदिको लागि घाँस, स्याउला हामी प्रयोग गर्न सक्छौं। उनीहरूलाई गोठमा ओछ्याउनको लागि सोत्तरको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौं। त्यहाँ झरेका झारपातहरूलाई ल्याएर, हैन त। त्यस्तै काठबाट विभिन्न प्रकारको फर्निचरहरू तयार गर्न पनि सकिन्छ नि। वन जंगलका काठहरू ल्याएर हामीलाई घरमा चाहिने फर्निचरहरू हामी बनाउन सक्छौं, घरहरू पनि त बनाउन सक्छौं। त्यस्तै वनसँग सम्बन्धित उद्योगहरू खोल्न सक्छौं, व्यवसायहरू खोल्न सक्छौं। वनसँग सम्बन्धित उद्योग व्यवसायहरू पनि त तपाईहरुले देख्नु भएको छ नि, होइन त भाइ बहिनीहरू?
अवश्य पनि हाम्रो घर गाउँतिर धेरै प्रकारका व्यवसायहरू छन् जो काठसँग सम्बन्धित छन्। अहिले त हामीले देख्ने गरेका छौं नि, वन जंगलबाट काठ ल्याएर पट्टीहरू चिरेर हैन त्यसबाट प्लाइवुडहरू बनाइरहेका हाम्रा वरिपरि धेरै भेनियर उद्योगहरू छन् कि छैनन् त? अवश्य पनि तपाईहरुले देखेकै कुरा हो। ती केमा आधारित हुन् त भन्दा वन जंगलमा आधारित उद्योगहरू हुन् र वन उद्योग व्यवसाय र घरेलु आवश्यकता परिपूर्तिको लागि वन धेरै नै के छ त मूल्यवान साधनको रूपमा अथवा स्रोतको रूपमा हामी प्रयोग गर्न सक्छौं। सँगसँगै हाम्रो वातावरणलाई स्वच्छ सफा हराभरा राख्न पनि त वन सम्पदाहरूले के गरेको हुन्छ, महत्वपूर्ण भूमिका खेलेको हुन्छ अथवा यिनीहरूले सहयोग पुर्याइरहेका हुन्छन्। अक्सिजन फ्याल्ने कामहरू वन जंगलले गर्छ, रुख बिरुवाले नै गर्छ हैन, जसले वातावरणलाई के गर्छ, सफा स्वच्छ बनाउँछ, हरियाली बनाउँछ। त्यसैले त वन रोक्नुपर्छ भनेर भनिन्छ नि त, वातावरणविदहरूले भन्ने गरेका छन्। रुख काट्नु हुँदैन भनेर, एउटा रुख काटिन्छ भने 5 वटा रुख रोप्नुपर्छ भन्ने गर्छन् वातावरणविदहरूले। सुन्नुभएको छ पक्कै पनि भाइ बहिनीहरूले, होइन त? बाढी पहिरो जानबाट जोगाउने काम पनि त वन जंगलले गर्छ। रुख बिरुवाले के गर्छ त भन्दा बाढी आउँदाखेरि माटो बगाउन दिँदैन, त्यसको जराले माटोलाई समातेर राखेको हुन्छ हैन। यस्तोलाई भूक्षय पनि भनिन्छ। भूक्षय रोक्ने काम पनि गर्छ वन जंगलले, बोट बिरुवाहरूले। त्यस्तै विभिन्न प्रकारका वन्यजन्तु पशु पंक्षीहरूलाई पनि त आश्रय दिने, उनीहरूको वासस्थानको रूपमा पनि वन जंगल प्रयोग भइरहेको हुन्छ। जति वन जंगल छन् त्यहाँभित्र धेरै जनावरहरू वनस्पतिहरू रहन्छन् हैन, वन्यजन्तुहरू हुन्छन्, त्यहाँ पशु पंक्षीहरू हुन्छन्, ती विविध प्रकारका हुन्छन्। ती पनि त हाम्रो सम्पदा हुन्, ती पनि त हाम्रो सम्पत्ति हुन्। त्यसैगरी वनले अर्को के काम पनि गर्छ भन्दा पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम पनि गर्छ। पर्यटन व्यवसायलाई टेवा पुर्याउने काम पनि वनले गर्छ। अहिले हामीले देख्ने गरेका छौं हाम्रा वरिपरिका हाम्रो समुदायमा रहेका सामुदायिक वनहरूमा पर्यटकीय स्थान बनाउने होडबाजी पनि चलिरहेको छ, होइन त? पक्कै पनि तपाईहरुले देख्नु भएको छ धेरै पर्यटकीय स्थलहरू बनिसकेका छन् अहिले हाम्रा सामुदायिक वनहरू। हामी त्यहाँ घुम्न जान्छौं, विशेष गरी हाम्रा छुट्टीका दिनहरू त्यहाँ मनाउन जान्छौं अनि हाम्रो ठाउँभन्दा टाढा टाढाका मानिसहरू पनि वनभोज खान घुम्नका लागि त्यहाँ आउँछन्। त्यसो हुँदा के हुन्छ त भन्दा हाम्रो समुदायलाई फाइदा पुग्छ त भाइ बहिनीहरू, होइन त? कसरी फाइदा पुग्छ लु भन्नुस् त, सोच्नुस् त तपाईहरु एकपटक। पक्कै पनि सोचिसक्नु भएको छ, तपाईहरु पनि त घुम्न जानु भएको छ ती सामुदायिक वनहरूले बनाएका पर्यटकीय क्षेत्रहरूमा कि कसो? त्यहाँ जाँदा तपाईहरु के गर्नुहुन्छ? शुल्क तिर्नुहुन्छ प्रवेश गर्नको लागि, त्यहाँ भित्र पस्नको लागि। त्यहाँ विभिन्न कुराहरू राखिएको हुन्छ, त्यहाँ चिडियाखानाहरू बनाइएको हुन्छ, जनावरहरू राखिएको हुन्छ, त्यो हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ हैन। त्यो शुल्कहरूबाट त्यो समुदायले के गर्छ त त्यो पैसालाई विकास गर्नको लागि, त्यो ठाउँको विकासको लागि सदुपयोग गर्छ अनि विकास हुन्छ। भनेपछि वनले कति तरिकाले कति प्रकारले हामीलाई सहयोग गरिरहेको हुँदो रहेछ, हेर्नुस् त। त्यस्तै वनबाट हामीले धेरै फाइदा हुने हुनाले पनि वनलाई के भनिन्छ त भन्दा हरियो वन नेपालको धन भन्ने गरिन्छ। यसबाट हामीले धेरै फाइदा लिन सक्दा रहेछौं नि त, होइन त? त भाइ बहिनीहरू, त्यसैले गर्दा वनको सही सदुपयोग गर्दै यसको संरक्षणमा हामी लाग्नुपर्छ, जसले गर्दा हाम्रो देशलाई यसले ठूलो विकासमा टेवा पुर्याइरहेको हुन्छ, जसले हाम्रो वातावरणलाई स्वच्छ सफा बनाइरहेको हुन्छ र वन जंगलको संरक्षण गर्नु हाम्रो पनि कर्तव्य हो। हामी यो देशका नागरिक भएपछि वन जंगलको सदुपयोग गर्न र यसलाई संरक्षण गर्ने काममा हामीले पनि सहयोग पुर्याउनु पर्छ। त भाइ बहिनीहरू, प्राकृतिक स्रोतको कुरा गर्दा वनको कुरा मैले गरे तपाईहरुसँग। अब भने म अन्तिममा आज खनिजको कुरा गर्छु। खनिज तपाईहरुले सुन्नु भएको छ पक्कै पनि। खनिज पनि एउटा प्राकृतिक साधन र स्रोतको रूपमा महत्वपूर्ण योगदान दिँदै आएको सम्पदा हो। नेपालमा पनि विभिन्न प्रकारका खनिजहरू पाइन्छन्। तपाईहरुले सुन्ने गर्नुभएको होला, विभिन्न ठाउँमा विभिन्न प्रकारका खनिजहरू पाइन्छन्। नेपालमा खनिजहरू खानी छ भनेर भन्ने गरिन्छ, जस्तो फलाम, तामा, अभ्रक, कोइला, चुनढुङ्गा, सीसा, त्यसैगरी पेट्रोलियम पदार्थहरू पनि पाइन्छ, नेपालमा पनि छ त्यो। त्यस्तै प्राकृतिक ग्यासको रूपमा पनि खनिजहरू नेपालमा पाइन्छ। तर यस्ता खनिजहरू मध्ये केहीको अध्ययन गरिएको छ भने केहीको अध्ययन गर्न सकिएको छैन। नेपालमा पर्याप्त मात्रामा खनिज पदार्थको प्रयोग गर्न सकिएको छैन। अध्ययनको कमीले गर्दा हामीले त्यसलाई सही सदुपयोग गर्न सकिरहेका छैनौं।
खनिज सम्पदाको सदुपयोग गर्न सकेमा विभिन्न उद्योगहरू सञ्चालन गर्न यसले सहयोग पुर्याउँछ। पेट्रोलियम पदार्थहरू हामीले निकाल्न सक्यौं भने, हैन, हामीले भएका प्राकृतिक ग्यासहरू निकाल्न सक्यौं भने त्यसबाट हामी विभिन्न उद्योगहरू सञ्चालन गर्न सक्छौं, उद्योगहरूको लागि सहयोग पुग्न सक्छ। यस्ता कुराहरू रहन्छन्। त्यसैले त भाइ बहिनीहरू, उद्योगले रोजगारी सिर्जना गर्छ। हामीले उद्योग सञ्चालन गर्यौं भने के गर्छ त? रोजगारी सिर्जना हुन्छ, धेरैले रोजगारी पाइन्छ, जागिर पाइन्छ र हामीले उत्पादन गरेका त्यस्ता वस्तुहरू, त्यो उद्योगहरूबाट उत्पादन गरेका वस्तुहरू हामीले विदेश पठाउन सक्छौं, अरू देशमा बेच्न सक्छौं र त्यहाँबाट पनि हामी विदेशी मुद्रा आर्जन गर्छौं र हाम्रो देशलाई के विकसित बनाउन सक्छौं, हाम्रो देशलाई धनी बनाउन सक्छौं। त्यसैले हामीले यस्ता प्राकृतिक स्रोत र साधनहरूको प्रयोग गर्नुपर्ने हुन्छ। नेपालमा प्राकृतिक साधनको पर्याप्त भण्डार रहेर पनि यिनको समुचित प्रयोग गर्न नसक्दा देशले उन्नति गर्न सकेको छैन। भाइ बहिनीहरू, मैले अहिले पनि कुरा गरेको छु, प्राकृतिक साधनको सही सदुपयोग गर्न सकिएमा रोजगारी सिर्जना हुने, काम खोज्न विदेश जानु नपर्ने। अहिले कति हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश गएर काम गर्नु परेको छ, हैन? किनभने हामीले हाम्रो देशको प्राकृतिक स्रोत र साधनलाई सही रूपमा सदुपयोग गर्न सकिरहेका छैनौं, जसले गर्दा रोजगारी सिर्जना हुन सकेको छैन। हामीले यहाँ कल कारखाना, उद्योग धन्दा खोल्न सकेका छैनौं। त्यसले गर्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ, होइन त? पक्कै पनि तपाईहरुको घरको कोही परिवार पनि विदेशमा हुनुहुन्छ होला, अथवा तपाईको छिमेकी हुनुहुन्छ होला, तपाईको नातेदारको हुनुहुन्छ होला, होइन त? त्यसैले यस्ता वन सम्पदाहरू, खनिज सम्पदाहरू जुन सम्पत्तिको रूपमा रहेका छन् हाम्रो देशको, तिनीहरूलाई सही सदुपयोग गरेर हामी त्यहाँबाट विदेशी मुद्रा आर्जन गरेर हाम्रो देशलाई विकसित बनाउन पनि सक्छौं। त भाइ बहिनीहरू, योजनाबद्ध र व्यवस्थित रूपमा यसरी खनिज साधनहरूको प्रयोग गर्न सकियो भने अवश्य पनि हामी के गर्न सक्छौं? विकसित राष्ट्र बनिन सक्छौं। त भाइ बहिनीहरू, आज मैले कुरा गरे तपाईहरु समक्ष प्राकृतिक स्रोत र साधनहरूका बारेमा। ती मध्येमा पनि मैले के का बारेमा कुरा गर्ने त? हाम्रो देशमा भएका प्राकृतिक स्रोतहरूको बारेमा अथवा साधनहरूको बारेमा, जमिन, माटो, त्यसैगरी वन जंगल, जल अथवा पानी र खनिज पदार्थहरूको बारेमा कुराकानी गरे। त भाइ बहिनीहरू, आजको रेडियो स्कुलको यो सामाजिक कक्षा 7 र 8 को सामाजिक विषयको कक्षा आजको लागि यही समाप्त भएको छ। अर्को हप्ता फेरि पनि अर्को विषयवस्तुमा तपाईहरुसँग छलफल गर्नको लागि उपस्थित हुने नै छु। आजका कुराहरू टिपेर तपाईहरुले मनन गर्नुभयो होला, पढ्नु हुनेछ हप्ता दिनभरि र तपाईहरुसँग केही जिज्ञासा भएमा टेलिफोनमा सम्पर्क गरेर जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै आजको कक्षाबाट तपाईहरुसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। भाइ बहिनीहरू, तपाईहरु अहिले कार्यक्रम रेडियो स्कुल सुन्दै हुनुहुन्छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023-563-037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अब आजको अन्तिम कक्षामा कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदैछ। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस्। नमस्कार भाइ बहिनीहरू, रेडियो साथी मार्फत आज म फेरि कक्षा 9 र 10 को सामाजिक अध्ययन विषय अन्तर्गतका विषयवस्तुहरू शिक्षण गर्न तपाईहरुको सामुन्ने रेडियो मार्फत उपस्थित भएको छु। सबैलाई रेडियोमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म गोपाल प्याकुरेल, शहीद दशरथ चन्द्रमावि, मेचीनगर 13 चाराली झापाको शिक्षक। हामीले अस्ति चर्चा गरेका थियौं सामाजिक अध्ययन विषय के हो, यसको सुरुवात कसरी भयो, नेपालमा यसले कहिले प्रवेश पायो लगायतका कुराहरूदेखि हाम्रो माध्यमिक तहको पाठ्यक्रममा सामाजिक अध्ययन विषयमा रहेको व्यवस्था के कस्तो छ, कति पाठ्य विषयवस्तुहरू रहेका छन्, पाठ्यभार कति छ, मूल्याङ्कन प्रक्रिया के हो र के विषयवस्तुहरू समावेश गरेका छन् भन्ने सन्दर्भमा हामीले चर्चा गरिसकेका छौं। अब आज हामी एउटा अलग्गै एकाइ लिएर तपाईहरुलाई म प्रश्न पार्न गइरहेको छु। मैले आज एकाइ एकबाट सुरु गरिन, किनभनेदेखि मैले महसुस गरेको कुरो, यो हामी शिक्षकहरूले महसुस गरेको र विद्यार्थीले पनि थाहा पाएको कुरो के हो भने नागरिक चेतना भन्ने राजनीतिक विषयवस्तुसँग सम्बन्धित पाठहरू विद्यार्थीले अलिक कम चासो राख्ने र त्यही विषयवस्तु चाहिँ परीक्षामा पनि महत्वपूर्ण हुने, मूल्याङ्कन भार पनि बढी हुने भएको हुनाले
म आज नागरिक चेतना पाठ 5 लिएर तपाईहरु समक्ष आएको छु। पाठ 5 नागरिक चेतना अन्तर्गत कक्षा 9 मा पहिलो पाठमा संविधानको परिचय रहेको छ भने कक्षा 10 मा व्यवस्थापिका भन्ने पाठ रहेको छ। संविधान अन्तर्गत गठन हुने व्यवस्थापिकाको बारेमा कक्षा 10 मा हामी अध्ययन गर्छौं। आज हामी संविधानको परिचय र संवैधानिक विकासक्रम पाठ दोस्रो सन्दर्भमा चर्चा गर्न गइरहेका छौं। अब भाइ बहिनीहरु, तपाईहरु पक्का पनि तयार हुनुभएको छ। पाठ्यपुस्तक मैले अस्ति नै भनेको छु, पाठ्यपुस्तक कसरी खोज्ने भन्ने कुरो म फेरि दोहोर्याउन चाहन्छु। जो अघिल्लो हप्ताको कक्षामा यहाँहरु सुन्दै हुनुहुन्न थियो, सुन्न सक्नु भएको थिएन, तपाईहरुले लाई फेरि पनि म आग्रह गर्न चाहन्छु। तपाई 8 कक्षा उत्तीर्ण गरेर 9 कक्षामा जानु भएको छ। के गर्नुहोस् भने जो 9 कक्षा उत्तीर्ण गरेर 10 मा गएका दाजु दिदीहरु हुनुहुन्छ, छर छिमेक गाउँघर, उहाँहरुसँग पाठ्यपुस्तक खोजेर मागेर पछि बुझाउने शर्तमा लिएर आउनुहोस्। जो कक्षा 10 मा जानु भएको छ उहाँहरुले पनि छेउछाउमा भएका दाजु दिदीहरुसँग माग्नुहोस्। यद्यपि छेउछाउमा भएका दाजु दिदीहरु जो कक्षा 10 को अध्ययन पूरा गरेर एसई को तयारीमा रुकिएर बस्नु भएको छ, उहाँहरुसँग आलो पालो मिलाएर किताब पुस्तकहरु माग्नुहोस् र पढ्दै गर्नुहोस्। र 10 कक्षा को उत्तरार्धमा जो एसई रुकिएर बस्नु भएको सँग आफूसँग पाठ्यपुस्तक छँदैछ, त्यसैले मलाई लाग्छ यो तीनै समूहका तपाईहरुलाई पाठ्यपुस्तकको अभाव हुने छैन। यद्यपि विद्यालयहरुले पाठ्यपुस्तक वितरण गर्न चाहिरहेका छन्, आइसकेको छैन पाठ्यपुस्तकहरु। मैले यति भन्न चाहे। अब नागरिक चेतना अन्तर्गत संविधानको परिचय म दिन गइरहेको छु। त के हो त संविधान? संविधान के हो भन्ने सन्दर्भमा हामी पहिले जाउँ। तपाईहरुलाई थाहा छ, तपाईको कक्षामा मोनिटर तपाईहरु छान्नुहुन्छ अनि बढार्ने रुटिन राख्नुहुन्छ। कक्षा कोठा बढार्ने, विद्यालय सफा गर्ने रुटिन बनाउनुहुन्छ। अनि कतिखेर कक्षाबाट बाहिर निस्किने, कतिखेर कक्षामा कति समयसम्म बसिरहने भन्ने तपाईहरु आपसी सल्लाह गरेर आफ्नो कक्षालाई व्यवस्थित गर्नको लागि एउटा नियम बनाउनुहुन्छ। त्यो नियम तपाईको कक्षामा लागू हुन्छ। अब त्यसैगरी एउटा राज्य सञ्चालन गर्नको लागि तपाईको कक्षालाई एउटा राज्य मानौं, तपाईको कक्षालाई एउटा राज्य मानौं। राज्य सञ्चालन गर्नको लागि अथवा तपाईको कक्षा सञ्चालन गर्नको लागि जसरी नियम चाहियो, सिंगो राष्ट्र तपाईको एउटा कक्षा सरह हो। त्यो राज्य सञ्चालन गर्नको लागि निश्चित नियम, कानून, नीति, नियमहरुको आवश्यकता पर्दछ। ती नियम, कानूनहरु, ऐन नियमहरु निर्माण गर्नको लागि आवश्यक पर्ने सबैभन्दा पहिले ती कानूनहरुको पनि अग्रभागमा रहने सबैभन्दा महत्त्वपूर्ण कानून भनेको संविधान हो। यो संविधानलाई देशको मूल कानून भनेर भनिन्छ। संविधानलाई के भनिन्छ? देशको मूल कानून भनिन्छ। किन मूल कानून भनियो भन्दाखेरि यो कानून अन्तर्गत रहेर अन्य सबै कानूनहरु निर्माण हुन्छन्। शिक्षा सम्बन्धी कानून, स्वास्थ्य सम्बन्धी कानून, वन सम्बन्धी कानून, खानेपानी सम्बन्धी कानून अथवा अन्य जुनसुकै तह र तबकाका कानूनहरु यो संविधानको मातहतमा रहने अथवा संविधान अन्तर्गत रहेर निर्माण गरिएका हुन्छन्। त्यसैले यसलाई देशको मूल कानून भनिन्छ। किन मूल कानून भनियो? फेरि पनि सोच्नुहोस्, अन्य कानूनहरुको पनि यो कानून हो। अन्य सबै कानूनहरु, देशमा लागू हुने सबै कानूनहरुको पनि कानून भएको हुनाले यसलाई मूल कानून भनिएको हो। अब मैले संविधानलाई किन मूल कानून भनियो भन्ने स्पष्ट गरिसकेपछि यसले के गर्छ भन्ने चर्चातिर जाउँ। यसले सरकारको स्वरूपलाई निर्धारण गर्छ। स्वरूप भनेको त्यसको के छ? स्ट्रक्चर। सरकार कसरी बन्ने, संसद कसरी बन्ने, न्यायपालिका कस्तो हुने, अन्य न्याय कार्यपालिकादेखि मातहतका अन्य पालिकाहरूको संरचना कस्तो हुने भन्ने यावत कुराहरूको स्वरूपलाई यो संविधानले निर्धारण गर्छ। संविधानमा व्यवस्था भए अनुसारका अन्य संरचनाहरू निर्माण हुन्छन्। त्यस्तै संविधानले जनताको अधिकारलाई संरक्षित गर्छ। संविधानले हाम्रा अधिकारहरू, नागरिकका अधिकारहरू, हाम्रा कर्तव्यहरू, हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरूलाई संरक्षित गर्छ अथवा त्यसले तोक्दछ। राज्यका विभिन्न अङ्गहरू, राज्य सञ्चालन गर्नका लागि विभिन्न अङ्गहरूको आवश्यकता पर्छ। कक्षा 10 मा हुने विद्यार्थी भाइ बहिनीहरूले त्यो पढ्नुहुन्छ। राज्य सञ्चालनमा मुख्य गरी 3वटा अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका मुख्य 3वटा अङ्ग छन्। त्यसदेखि बाहेक अन्य अङ्गहरू पनि रहेका छन्, अन्य निकायहरू रहेका छन्। त्यस्ता ती सबै किसिमका अङ्गहरू बीच शक्तिको वितरण गर्दै शक्ति सन्तुलन कायम गर्ने काम पनि संविधानले गर्दछ।
शक्ति सन्तुलन भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एक अर्कामा यी अलग्गै शक्तिको रूपमा रहेका संस्थाहरू हुन्। एक अर्कामा उत्तरदायी पनि रहेका छन् तापनि यिनीहरू बीचमा शक्ति सन्तुलनको आवश्यकता पर्दछ। शक्ति सन्तुलनलाई सन्तुलित ढंगले अगाडि बढाउने काम, यी निकायहरूलाई, यी अंगहरूलाई सन्तुलित ढंगले अगाडि बढाउने काम पनि देशको मूल कानूनले गर्ने हो, देशको संविधानले गर्ने हो। यसरी संविधानले सरकारी शक्तिलाई सीमाङ्कन गर्छ, तोक्दछ। सरकारले के कति कामहरू गर्न सक्ने भन्ने कुरा चाहिँ पनि यसले तोक्दछ। यसरी सरकारी शक्तिलाई सीमाङ्कन गर्ने गरी तयार पारिएको लिखित दस्तावेज चाहिँ के हो त? संविधान हो, जो लिखित हुन्छ। लिखित रूपमा सबै देशहरूले लिखित रूपले प्रस्तुत गरेका छन्। यद्यपि म अहिले फेरि पनि त्यसको इतिहासमा जान्छु। बेलायतमा चाहिँ लिखित संविधान छैन, एउटा शक्तिशाली देश जसमा लिखित संविधान छैन। यद्यपि प्राय सबै देशहरूमा लिखित संविधान रहेको पाइन्छ। अब संविधानले के गर्छ, संविधानले जनतालाई के दिन्छ भन्ने कुरो मैले थोरै चर्चा गरिसकेँ। संविधानले के दिन्छ? हक अधिकार तोकिदिन्छ, जनताका हक अधिकारहरूलाई निर्दिष्ट गरिदिन्छ, संरक्षित गर्छ। त्यस्तै गरी जनता राज्यका शक्तिका स्रोत हुन्। हामी जनताहरू चाहिँ राज्य भनेको देशका के हो त? एउटा शक्ति हौं, पावर हौं। हामी राज्यका मुख्य शक्ति हौं। हाम्रा अधिकार र स्वतन्त्रता राज्यले अथवा सरकारले नखोसोस् भन्नका लागि पनि संविधान तयार पारिएको हुन्छ। किन लिखित छैन, लिखित दस्तावेज तयार गरिएको छैन भनेदेखि त्यो चाहिँ के हुन्छ? लचकदार हुन्छ। सरकारले राज्यले चाहेको बखत जेसुकै कामहरू पनि गर्न सक्छ, जुन हाम्रा खातिर उपयुक्त हुँदैन, हाम्रा लागि उपयुक्त हुँदैनन्। त्यस्तै राज्यलाई नागरिक प्रति उत्तरदायी बनाउँछ। हामी नागरिकहरू पनि सर्वशक्तिमान हौं, मुख्य शक्ति हौं, हामी चाहिँ राज्यका महत्वपूर्ण पक्ष हौं भनेर हामीमा पनि त्यस्तो खालको उन्माद पलायो भने त्यो उन्मादलाई रोक्ने काम, त्यसलाई कानूनी दायरामा ल्याउने काम पनि के गर्छ? संविधानले नै गर्छ र संविधान अन्तर्गत बनेका कानूनहरूले पनि गर्छन्। हामीलाई राज्यप्रति उत्तरदायी बनाउने काम पनि संविधानले गर्छ। र यो संविधान निर्माण गर्ने परम्परा, चलन, प्रक्रिया, विधि यी सबै आफ्ना आफ्ना तरिकाले हुन्छन्। आफ्नो सामाजिक अवस्था, राज्यको भौगोलिक अवस्था, राज्यको आर्थिक अवस्था, राज्यका यावत अवस्थाहरूलाई ख्याल गरेर आफ्नो देशको माटो सुहाउँदो भन्छन् क्या, देशको माटो सुहाउँदो, देशको परिवेश सुहाउँदो संविधान निर्माण भएका हुन्छन्। विश्व इतिहासलाई हामीहरूले हेर्ने हो भनेदेखि संविधान 18औं शताब्दीको उत्तरार्धतिरबाट आएको हो, अथवा लिखित संविधानको सुरुवात भनेको अमेरिकाबाट सुरुवात भयो 1789, जसलाई हामी लिखित संविधानको निर्माणको सुरुवात बिन्दु भनेर भन्छौं। नेपालमा 2004 सालबाट सुरुवात भएको। नेपालको संवैधानिक इतिहासलाई केलाउने हो भने नेपालको लिखित संविधान, नेपालमा संविधान लेखेरै प्रस्तुत गरेको, व्यवस्था गरेको समय भनेको 2004 साल हो, विक्रम सम्वत 2004 साल हो। अहिले हामीले उपभोग गर्दै आइरहेको संविधान भनेको 2072 सालमा निर्माण गरिएको हो, जुन नेपालको 7औं संविधान हो। ल, संविधानको बारेमा मैले तपाईहरुलाई स्पष्ट गरिसकेँ। अब संविधान के हो भन्ने कुरालाई म फेरि पनि छोटकरीमा भन्न चाहन्छु। तपाईहरुसँग कपी छ, तपाईहरुसँग डट छ, किताब छ, छोटकरीमा केही बुँदाहरू तपाईहरु टिप्न पनि सक्नुहुन्छ, हैन त? ल, अब सरकारको स्वरूपलाई निर्धारण गर्ने, राज्यको राजनीतिक प्रणाली, राज्यका अंगहरूको गठन तथा राज्य शक्तिको प्रयोगका सम्बन्धमा आवश्यक व्यवस्था गरी तयार पारिएको लिखित दस्तावेजलाई संविधान भनिन्छ। यसले के गर्दो रहेछ, के हुँदो रहेछ? स्वरूपलाई निर्धारण गर्छ। कसको स्वरूप? सरकारको स्वरूप। राज्यको राजनीतिक प्रणालीलाई निर्धारण गर्छ। राज्यका अंगहरूको गठन र राज्य शक्तिको प्रयोगको बारेमा आवश्यक व्यवस्था गरिएको लिखित दस्तावेज संविधान हो। र यी सबै कानूनहरूको पनि कानून भएकोले यसलाई के भनिन्छ? मनन गर्नुहोस् त, के भनिन्छ? मैले अघि के भने? देशको मूल कानून। सबै कानूनहरूको पनि कानून भएकोले यसलाई देशको मूल कानून बनिएको हो। जनताको अधिकार र सरकारको शक्ति पनि यसले निर्धारण गर्छ। हामीले मुख्य गरेर तीनटा कुराहरूको चर्चा गर्यौं। संविधान के हो,
अनि संविधानलाई किन मूल कानून भनिन्छ र संविधानले के दिन्छ, जनताहरूलाई के दिन्छ, के व्यवस्था गर्छ भन्ने कुराको चर्चा गर्यौं। अब हामी संवैधानिक विकास क्रम भन्ने पाठ कक्षा 9 को दोस्रो पाठमा हामी प्रवेश गर्छौं। संवैधानिक विकास क्रम, नेपालको संवैधानिक विकास क्रम, नेपालमा संविधान कहिले सुरुवात भयो, नेपालको संविधानमा कुन कुन व्यवस्था गरिए, कुन कुन कालखण्डमा के व्यवस्था संविधानले गर्यो भन्ने कुराको हामी चर्चा गर्छौं। नेपालको संविधानको इतिहास, संवैधानिक इतिहास लामो छैन, जसरी अन्य राष्ट्रहरूका, अन्य कतिपय राष्ट्रहरूका लामा इतिहासहरू रहेका छन्। तर नेपालको संवैधानिक इतिहासको चर्चा गर्दाखेरि यसको इतिहास लामो छैन। 2004 सालमा प्रधानमन्त्री पद्म शमशेरले पहिलो नेपालको लिखित संविधान प्रस्तुत गरेका हुन्। नेपालको पहिलो संविधानलाई हामी नेपाल सरकार वैधानिक कानून 2004 भनेर भन्छौं। 4 सालमा घोषणा भएको भनेर 2004 भन्न खोजिएको हो। नेपाल सरकार वैधानिक कानून पद्म शमशेरले घोषणा गरेका हुन्। कहिले भन्दाखेरि 2004 साल माघ 13 गते। फेरि पनि टिप्नुहोस् त, कहिले घोषणा भयो पहिलो संविधान? 2004 साल माघ 13 गते। अब त्यो संविधान लागू भएको दिन भनेको केही समय पछाडि छ, वैशाख 1 गते। 2005 साल वैशाख 1 गते, करिब 2.5 महिना पछाडि मात्रै लागू भएको हो। यो संविधान निर्माण गर्दाखेरि त्यतिखेर पहिलो संविधान भएको हुनाले त्यो संविधान निर्माण गर्नको लागि भारत सरकारसँग गुहार मागेको थियो, अथवा सहयोग मागेको थियो। गुहार पनि नभनौं, सहयोग मागेको थियो। भारत सरकारका कानून विज्ञहरूले नेपालको संविधान निर्माणमा सहयोग पुर्याएका थिए, प्राविधिक सहयोग पुर्याएका थिए। श्री प्रकाश गुहा, रघुनाथ सिंह लगायतका व्यक्तिहरू, संविधानविदहरूले नेपालको तत्कालीन संविधान निर्माण गर्नको लागि जुन सहयोग पुर्याएका थिए, उनीहरूको सहयोगद्वारा यो नेपालको पहिलो संविधान निर्माण भएको थियो। यो पहिलो संविधानमा भाग 6 अथवा 6 वटा भाग रहेका छन्। दफा 68 वटा रहेका छन्, अनुसूची एउटा रहेको छ। अब यो भाग 6 भनेको तपाईहरु बुझ्नुहुन्न होला। भाग 6 भनेको तपाईका किताबमा युनिट छन् नि, मैले अस्ति चर्चा गरेँ नि, जम्मा एकाइ कतिवटा 9 वटा छन्। त्यस्तै गरेर यो एकाइ हो, संविधानको एकाइ हो, भाग भनेको एकाइ हो। अब दफा भनेका चाहिँ बुँदाहरू हुन्। त्यो त्यस अन्तर्गत कतिवटा बुँदा छन् भन्ने कुरा 68 वटा बुँदा रहेका छन्, कानूनका 68 वटा बुँदा रहेका छन्। र अनुसूची भनेको त्यो कानूनलाई थप स्पष्ट गर्नको लागि, थप व्याख्या गर्नको लागि प्रस्तुत गरिएको व्यवस्था चाहिँ अनुसूची हो। अब यो पहिलो संविधानको चर्चा हामीले गरिसक्यौं। फेरि पनि म दोहोर्याउन चाहन्छु, पहिलो संविधान, नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानून 2004 हो। कसले घोषणा गरेको थियो? पद्म शमशेरले। कहिले घोषणा भयो? 4 साल माघ 13 गते। कहिलेदेखि लागू भयो? 2005 वैशाख 1 गतेदेखि लागू भयो। कसको सहयोगमा? भारतीय कानून विज्ञको सहयोगमा। कति भाग छन्? 6 भाग छन्। कति दफा छन्? 68 दफा छन्। र कति अनुसूची छन्? एउटा मात्रै अनुसूची रहेको छ। अब नेपालको दोस्रो संविधान 2007 सालमा, जहाँ नेपालमा 104 वर्षसम्म रहेको जहाँनिया राणा शासन खत्तम भइसकेपछि राजा त्रिभुवनले जारी गरेका हुन्, जसलाई नेपालको अन्तरिम शासन विधान भनेर भनिन्छ। नेपालको अन्तरिम शासन विधान भनेर भनिन्छ। त्यो 7 सालमा लागू भयो। राजा त्रिभुवनबाट 2007 साल चैत 17 गते पारित गरियो र 29 गतेदेखि लागू गरियो। सोही महिनाको 29 गते, चैत्र 29 गतेदेखि लागू गरियो। यसमा 7 वटा भाग रहेका छन्। 7 वटा भाग छन्, 73 वटा दफा छन् र एउटा अनुसूचीको व्यवस्था रहेको थियो दोस्रो संविधानको रूपमा। मैले फेरि दोस्रो संविधानको बारेमा फेरि भने, तपाईहरु टिप्नुहोस्। नेपालको दोस्रो संविधान भनेको नेपालको अन्तरिम शासन विधान 2007 हो। कोबाट जारी भयो? राजा त्रिभुवनबाट। त्यस्तै गरी कहिले जारी भयो? 2007 साल चैत 17 गते। लागू कहिले भयो? सोही वर्ष अथवा 2007 साल चैत 29 गतेदेखि लागू भयो।
कतिवटा भाग छन्? 7वटा। कति दफा छन्? 73वटा। र कतिवटा अनुसूचीको व्यवस्था गरिएको छ? 1। यसरी यो दोस्रो संविधान पछि त्यो पछि फेरि तेस्रो संविधानको रूपमा 2015 सालमा अगाडिको अन्तरिम शासन विधान बनिसकिएको छ। नेपालको अन्तरिम शासन, अन्तरिम भनेको काम चलाउने, अन्तरिम अवस्थाको काम चलाउने संविधान भएको हुनाले अब देशमा निर्वाचन भइसकेपछि फेरि अर्को संविधानको व्यवस्था भयो आम निर्वाचनपछि, जसलाई नेपाल अधिराज्यको संविधान भनिन्छ। नेपाल अधिराज्यको संविधान 2015 भनिन्छ। यसका लागि जनताबाट राय संकलन गरी बनाउने सोचले भगवती प्रसाद सिंहको अध्यक्षतामा एउटा मस्यौदा समिति बन्यो। देशमा मस्यौदा समिति बन्यो र ब्रिटिस संविधानविदहरू, अघि भारतीय संविधानविदहरूले को सहयोगमा 2004 सालको संविधान निर्माण भएको थियो भने अहिले चाहिँ ब्रिटिस संविधानविदहरूको सल्लाहमा तत्कालीन राजा महेन्द्रले 2015 साल फागुन 1 गते संविधानको घोषणा गरे। यसमा अघि जस्तै 10वटा भागको व्यवस्था गरिएको र 77वटा धाराको व्यवस्था गरिएको छ। यो तेस्रो संविधानको रूपमा नेपाल अधिराज्यको संविधान घोषणा गरियो। म फेरि भन्दैछु, नेपालको तेस्रो संविधानको नाम के हो? नेपाल अधिराज्यको संविधान 2015। कसको अध्यक्षतामा मस्यौदा समिति बन्यो? भगवती प्रसाद सिंहको अध्यक्षतामा मस्यौदा समिति बन्यो। त्यस्तै गरी ब्रिटिस संविधानविदले सल्लाह दिए अनि कसले जारी गर्यो? राजा महेन्द्रले जारी गरेका हुन्। कहिले? 15 साल फागुन 1 गते। र भाग कति छन्? 10 भाग। धारा कति छन्? 77वटा धारा रहेका छन्। अब चौथो संविधानको रूपमा नेपालको संविधान 2019। हेर्नुहोस् है, मैले अहिलेसम्म अघि नै चर्चा गरिसकेको छु। नेपालमा जम्मा 7वटा संविधान जारी भइसकेका छन्। 3वटा संविधानको हामीले सामान्य चर्चा गरिसकेका छौं। अब चौथो संविधानको रूपमा नेपालको संविधान 2019 घोषणा भयो, जसलाई हामी पञ्चायती संविधान भनेर भन्छौं। म अलिकति थोरै राजनीतिक इतिहास कोट्याउन चाहन्छु। देशमा मैले अघि भने जहाँनिया राणा शासन 2007 सालमा खत्तम भएर गयो, अथवा राणा शासनलाई अन्त्य गर्नको लागि जनता राजाको मिलेमतोमा जुन राणा शासन अन्त्य भयो, त्यस पछाडि फेरि आम निर्वाचन भइसकेपछि 2015 मा आम निर्वाचन भइसकेपछि त्यो आम निर्वाचनद्वारा निर्वाचित सरकारलाई अपदस्थ गरी पञ्चायती व्यवस्था घोषणा गरे राजा महेन्द्रले र 2019 पञ्चायती संविधानको रूपमा 2019 मा नेपालको संविधान जारी गरे, जसलाई त्यसैले हामीले यसलाई पञ्चायती संविधान भनेर पनि भन्दछौं। दलविहीन पञ्चायती व्यवस्था घोषणा गरे, बहुदलीय शासन व्यवस्थाको लाई हटाएर त्यसलाई अपदस्थ गरेर त्यो शासन हटाई दलविहीन पञ्चायती व्यवस्था 2017 साल पौष 1 गते दलमाथि प्रतिबन्ध लगाएपछि 2019 मा अर्को संविधान घोषणा भयो। ऋषिकेश शाहको अध्यक्षतामा संविधान मस्यौदा समिति निर्माण समिति बन्यो। त्यसले दिएको सुझाव अनुसार त्यसले तयार पारेको संविधानलाई राजा महेन्द्रले 2019 साल पौष 1 गते घोषणा गरे। यसमा 20वटा भाग, 97वटा धारा र 6वटा अनुसूची रहेका छन् र 3 पटक यसको संशोधन गरिएको छ। 3 पटक संशोधन गरियो। संशोधन भनेको फेरि त्यसलाई नयाँ केही कमजोरी पक्षहरूलाई हटाएर थप केही पक्षहरूलाई समावेश गर्नु हो। अब यो संविधानमा भएका मुख्य व्यवस्थाहरूको चर्चा म गर्न गइरहेको छु। मुख्य व्यवस्था भनेको संविधानमा के उल्लेख गरिएको छ, खास गरी के उल्लेख गरियो भन्ने कुराहरू। खास गरी यो संविधानले नेपालको सार्वभौम सत्ता श्री 5 भनेको राजामा निहित गर्यो।
सार्वभौम सत्ता भनेको राज्य देशको अधिकार, देशको सञ्चालन अधिकार जुन अहिले प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा जनतामा निहित हुन्छ, त्यो अधिकार चाहिँ श्री 5 अथवा राजामा निहित गरेको थियो। त्यस्तै अर्को मुख्य व्यवस्था भनेको दलविहीन पञ्चायती व्यवस्था हो। संविधानले दलीय व्यवस्थालाई आत्मसात गर्न सकेन अथवा दलीय व्यवस्थाका विरुद्धमा दलविहीन, दल नभएका पञ्चायती व्यवस्था लागू गर्यो। सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति श्री 5 को स्वविवेकमा हुने सर्वोच्च अदालतको न्यायाधीशहरू नियुक्ति गर्दाखेरि राजाले आफ्नो इच्छाले गर्न सक्ने व्यवस्था यो संविधानले गर्यो। त्यस्तै गरी यसको कमजोर पक्ष भनेको जनताप्रति उत्तरदायी नभई राजाप्रति उत्तरदायी सरकारको व्यवस्था। अब हेर्नुहोस् है, सरकार कोसँग उत्तरदायी हुनु पर्यो, कोसँग जवाबदेही हुनु पर्यो? राजाप्रति हुनु पर्यो, जनताप्रति नभइकन। त्यस्तै गरी दलविहीनता, दल नहुने, दलको उपस्थिति नहुने, राजनीतिक पार्टीहरूको उपस्थिति नहुने, त्यो व्यवस्था चाहिँ प्रस्तावनामै उल्लेख भयो। सर्वोच्च अदालतलाई अन्तिम अदालतका रूपमा मानेन यो संविधानले। अहिले हामी सर्वोच्च अदालत चाहिँ अन्तिम अदालत हो, सबै अदालतहरूको उच्च रूपमा रहेको अदालत हो, उच्च स्थानमा रहेको अदालत हो भनेर भन्छौँ, अथवा सर्वोच्च अदालतलाई यसले अन्तिम अदालतको रूपमा मानेन, जसले गर्दाखेरि राजाले मुद्दा दोहोरे तेरे हेर्न आदेश दिने व्यवस्था रह्यो। यदि सर्वोच्च अदालतले कुनै फैसला गर्यो भने राजाले फेरि दोहोऱ्याउने, फेरि हेर भन्दाखेरि हेर्नुपर्ने व्यवस्था रह्यो, जुन व्यवस्था लोकतान्त्रिक शासन व्यवस्था, गणतान्त्रिक शासन व्यवस्था, प्रजातान्त्रिक शासन व्यवस्थामा यो हुँदैन। कहाँनिर भयो, कुन अवस्थामा भयो भने पञ्चायती शासन व्यवस्थामा यो भयो। अब हामी 5औं संविधानको रूपमा जानु अगाडि फेरि पनि म यो चौथो संविधानको बारेमा तपाईहरुलाई टिप्पणी गर्न सजिलो होस् भनेर बुदागत रूपले भन्दैछु। नेपालको चौथो संविधान कुन हो? नेपालको संविधान 2019। यसलाई कुन संविधान भनिन्छ? पञ्चायती संविधान भनिन्छ। कसको अध्यक्षतामा गठन भइकन यो संविधान बन्यो? ऋषिकेश शाहको अध्यक्षतामा गठन मस्यौदा समिति गठन भइकन यो संविधान निर्माण भएको हो। कसले घोषणा गरेका थियो? राजा महेन्द्रले। कहिले? 2019 पौष 1 गते। अब यसमा कति भागको व्यवस्था गरिएको छ? 20 वटा भागको। कतिवटा धारा छन्? 97। र अनुसूची कतिवटा छन्? 6 वटा। ल, यी कुराहरू चौथो संविधान अन्तर्गतका रहे। यसका मुख्य व्यवस्था पनि मैले अघि चर्चा गरिसकेँ। एउटा संविधान मूल कानूनको रूपमा रह्यो, दलविहीन पञ्चायती व्यवस्थालाई आत्मसात गर्यो, सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति राजाको स्वविवेकमा हुने भयो, त्यस्तै गरी सार्वभौम सत्ता श्री 5 मा निहित हुने व्यवस्था भयो। यसका कमजोर पक्ष पनि दलविहीन व्यवस्था प्रस्तावनामा राखियो। त्यस्तै गरी अन्तिम अदालतको रूपमा सर्वोच्च अदालत रहन सकेन, किनभने सर्वोच्च अदालतले निर्णय गरेका मुद्दाहरूलाई राजाले फेरि पनि दोहोऱ्याएर तेर्याएर हेर्न लगाउन सक्ने व्यवस्था यो संविधानले गर्यो। र जनताप्रति सरकार उत्तरदायी नहुने, को प्रति? राजाप्रति उत्तरदायी हुने व्यवस्था यो संविधानले गर्यो। अब पाँचौं संविधानको रूपमा 2047 मा 15 साल पछाडि 2047 विक्रम सम्वत 2047 मा पाँचौं संविधानको रूपमा नेपाल अधिराज्यको संविधान 2047 नामले प्रस्तुत गरियो, निर्माण गरियो, तयार गरियो। अब म 47 सालको पुनः फेरि चर्चा गर्न चाहन्छु। 15 सालमा निर्वाचित सरकारलाई हटाएर दलविहीन व्यवस्था 2017 सालमा जुन लागू गरियो, पञ्चायती व्यवस्था लागू गरियो। त्यो पञ्चायती व्यवस्था करिबन 30 वर्ष पछाडि लागू भएको 30 वर्ष पछाडि 2046 मा जनआन्दोलन भयो। त्यो जनआन्दोलनले पञ्चायती व्यवस्थाको अन्त्य गर्यो र नेपालमा प्रजातान्त्रिक व्यवस्थाको सुरुवात गर्यो। अब दलहरूको उदय भयो।
दलहरूको उदय भइसकेपछि 2047 मा संविधान बन्यो। यो संविधान चाहिँ जनताका राय सुझाव ग्रहण गरिएको पहिलो संविधान हो। विश्वनाथ उपाध्यायको जुन अध्यक्षतामा एउटा कार्यदल बन्यो। सो कार्यदलले नेपालको संविधान 2047 को मस्यौदा तयार पार्यो र 47 कार्तिक 23 गते राजा वीरेन्द्रबाट यसको घोषणा भयो। कहिले अरे 47 कार्तिक 23 गते घोषणा गरियो। यसमा 23 वटा भाग, 133 वटा धारा र 3 वटा अनुसूचीको व्यवस्था गरिएको छ। कसको अध्यक्षतामा यो संविधान मस्यौदा समिति बनाएको थियो? विश्वनाथ उपाध्यायको अध्यक्षतामा। त्यस्तै गरी कहिले घोषणा भयो? 47 कार्तिक 23 गते। कसले घोषणा गरेको हो? राजा वीरेन्द्रले। कतिवटा भाग छन्? 23 वटा। कतिवटा धारा छन्? 133 वटा। र अनुसूची कतिवटा रहेका थिए? अब यो संविधानमा भएका मुख्य व्यवस्थाहरूको बारेमा हामी चर्चा गर्छौं। यो संविधानमा भएको मुख्य व्यवस्था भनेको संविधानलाई मूल कानून नै मानेको थियो। त्यस्तै गरी पहिलो पटक सार्वभौम सत्ता नेपाली जनतामा निहित गरियो। नेपालको इतिहासमा पहिलो पटक सार्वभौम सत्ताको अधिकार, राज्यको अधिकार चाहिँ जनता नै हुने भन्ने कुरा चाहिँ यसले स्पष्ट गर्यो। अघि पञ्चायती संविधानले गरेको थिएन। सार्वभौम सत्ता कोसँग थियो भन्नुहोस् त? चर्चा सम्झिनुहोस् त। श्री 5 मा निहित थियो, राजामा निहित थियो भने यो चाहिँ अहिले चाहिँ 47 को संविधानले जनतामा निहित गर्यो। त्यस्तै गरी बालिक मताधिकार भनेको मत दिने अधिकारको व्यवस्था, कानूनी शासन, मौलिक हकको प्रत्याभूति, संवैधानिक राजतन्त्र लगायतका पक्षलाई प्रस्तावनामा उल्लेख गरी असंशोधनीय बनायो। संशोधन हुन नसक्ने व्यवस्था गर्यो। राजतन्त्रलाई संवैधानिक राजतन्त्रको रूपमा यो संविधानले व्यवस्था गर्यो। र अर्को मुख्य व्यवस्था भनेको 2 सदनात्मक व्यवस्था, जसलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेर भनिन्थ्यो। र न्यायपालिकालाई यसले स्वतन्त्र रूपमा छोडिदियो। अघि हामीहरूले 2019 को संविधानमा के चर्चा गरेको थियो? यो न्यायपालिका स्वतन्त्र हुन सकेको थिएन। किनभनेदेखि अदालतका न्यायाधीशहरूको नियुक्ति, सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति कसले गर्ने व्यवस्था थियो? श्री 5 ले। श्री 5 को स्वविवेकमा, श्री 5 को राजाको इच्छामा हुने व्यवस्था थियो भनेदेखि यसले चाहिँ स्वतन्त्र न्यायपालिकाको अवधारणा अन्तर्गत यसलाई चाहिँ न्यायपालिकाले चाहिँ स्वतन्त्र रूपमा छोडियो, स्वतन्त्र रूपमा राखियो, व्यवस्था गरियो। त्यस्तै अब यो संविधानका पनि कमजोर पक्ष हुन्छन्। कमजोर पक्ष अन्तर्गत के छन्, के हुन सक्छन् भनेदेखि प्रजातान्त्रिक संविधान भनियो तर पनि जनमत संग्रहको व्यवस्था चाहिँ गरिएन। यो संविधानमा जनमत संग्रहको व्यवस्था गरिएको थिएन। जनमत भनेको के हो त भन्दाखेरि जनताको मत संकलन गर्ने, जनताको विचार संकलन गर्ने व्यवस्था गरिएको थिएन। त्यस्तै गरी संवैधानिक राजतन्त्रका धेरै मान्यताहरू समावेश भए तापनि कतिपय अस्पष्टताले राजाले स्वविवेक प्रयोग गर्न सक्ने व्यवस्था रहेको। अब संवैधानिक राजतन्त्र बनियो, राजालाई पनि संविधान अन्तर्गत राखियो, तर पनि राजाको स्वविवेकले गर्ने कामहरूलाई पनि केही व्यवस्था गरियो। यो चाहिँ एउटा कमजोर पक्षको रूपमा रह्यो। जुन कमजोर पक्षकै कारणले पछि 58 सालमा राजा वीरेन्द्रको परिवारको नाश भइसकेपछि, राजदरबार हत्याकाण्ड भइसकेपछि विभिन्न राजनीतिक उताप चढाव आए 62-63 को जनआन्दोलन अगाडि, ती सबै यो संविधानमा भएका कमजोर पक्षका कारणले आएका हुन् भनेर भन्न सक्छौं, जसको चर्चा हामी पछि गर्छौं है त। त्यस्तै गरी सामाजिक न्यायका मान्यतालाई स्पष्ट रूपमा व्यवस्था गर्न पनि यसले सकेन। यी यसका कमजोर पक्षहरू रहे। यो संविधान 2047 मा रहेको संविधान 5औं संविधानको रूपमा हामीले चर्चा गरिसक्यौं। ल भाइ बहिनीहरू, 6औं संविधानको रूपमा नेपालको अन्तरिम संविधान 2063 लाई लिइन्छ। यो चाहिँ 62-63 को दोस्रो जनआन्दोलनपछि निर्माण भएको हो, तयार भएको हो। अन्तरिम समय भएको हुनाले यसलाई अन्तरिम संविधान भनेर भनियो। मैले अघि पनि भनिसके, नेपालको अन्तरिम संविधान भनेर 2007 सालमा जारी गरिएको संविधानलाई पनि भनिन्थ्यो। अन्तरिमको चर्चा गर्ने हो भने नेपालमा अहिलेसम्म अन्तरिम संविधान 2007 साल र 2063 सालमा 2वटा अन्तरिम संविधानहरू तयार भएको
हाम्रो इतिहासले संवैधानिक इतिहासले बताउँदछ। 2063 माघ 1 गतेदेखि लागू गरियो। 2063 माघ 1 गतेदेखि लागू भएको यो संविधान देशको 6औं संविधान हो। त्यस्तै गरी 7औं संविधानको रूपमा नेपालको संविधान 2072 लागू भयो। 7औं संविधानको रूपमा लागू भएको यो संविधान दोस्रो जनआन्दोलन जुन 62-63 मा दोस्रो जनआन्दोलन भयो र 10 वर्ष जनयुद्ध तत्कालीन नेकपा माओवादीले गर्दै रहेको जनयुद्ध, यी दुईवटा कुराहरूको मर्मलाई आत्मसात गरी यो नेपालको संविधान घोषणा गरियो, जसलाई नेपालको संविधान 2072 भनेर भनिन्छ। गणतान्त्रिक संविधान भनेर भनिन्छ, जुन संविधान सभाद्वारा जारी गरिएको हो, संविधान सभाले निर्माण गरेको संविधान हो। यो संविधानमा भाग 35 वटा रहेका छन्, धारा 308 रहेका छन् र अनुसूची 9 वटा रहेका छन्। कति छन् अरे फेरि सुन्नुहोस्, भाग 35 वटा, धारा 308 वटा र अनुसूची 9 वटा रहेका छन् र यसको पहिलो संशोधन 72 माघ 9 गते अथवा अहिलेसम्म एक पटक संशोधन भएको छ। 72 माघ 9 गते यो अन्तिम संविधान, अहिलेसम्मको अन्तिम संविधान अथवा नेपालको 7औं संविधानको रूपमा आएको छ। यसरी सरसर्ती हेर्दाखेरि भाइ बहिनीहरू, नेपालमा हरेक 10 वर्षमा एक-एकवटा संविधान आएको देखिन्छ। यी संविधानहरू देशमा राजनीतिक अस्थिरताका साथसाथै आएका हुन्। देशमा स्थायित्व कायम भएन, राजनीतिक स्थायित्व कायम भएन, राजनीतिक स्थिरता कायम भएन भने संविधान परिवर्तन भइ नै रहन्छन् भन्ने कुरा हाम्रो नेपालको संवैधानिक इतिहासले बताउँदछ। ल भाइ बहिनीहरू, मैले आज तपाईहरुलाई संविधानको परिचय र नेपालमा संवैधानिक विकासक्रम, नेपालमा संवैधानिक व्यवस्थाको विकासक्रम के कसरी भयो भन्ने कुराको चर्चा गरे। आज यति नै चर्चा तपाईहरु समक्ष गर्दै म बिदा हुन्छु। हवस् त, बिदा चाहन्छु। नमस्कार। भाइ बहिनीहरू, आजका लागि सबै कक्षाहरू सम्पन्न भइसकेका छन्। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023-563-037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। भाइ बहिनीहरू, आजलाई कार्यक्रम रेडियो स्कुल यति नै। तपाईहरू यी सबै कक्षाहरूको अडियो हाम्रो फेसबुक टाइमलाइनमा गएर दोहोर्याई सुनेर थप प्रश्न हुन सक्नुहुनेछ। भोलिको कक्षामा पुनः हाम्रो भेट हुनेछ। लकडाउनको बेला घरमै बसी कार्यक्रम सुनेर अभ्यास गर्दै